शेरबहादुर र आउजु आर्जु देउपाको बिहे गराइदिए बापतको अमेरिकनलाई उहाँहरूले एमसिसीको दक्षिणा दिनुहुँदैछ पारितै गर्नका लागि पुष्पकमल दालको उदय भएको हो एमसिसीको कारणले पास होस् नहोस् पास भयो चिन रिसा फेल भयो अमेरिका रिसा काङ्ग्रेस त ब्रान्डेड अमेरिकन पार्टी भयो नि त आर्जु देउपा शेरबहादुर देउपाको बिहा लोमी अमेरिकन लोमी पण्डितलाई त केही टिका दान दक्षिणा केही गरिदिनु पऱ्यो नि त केपी शर्मा ओलीले चुनाउकै बेलामा म अमेरिकन पैसा लिएर छपक्क बाटो बनाइदिन्छु भनेर भाषणै गरेको सार्वजनिक भएकै छ नि संसद पनि एमसिसीको पक्षमा अदालत पनि एमसिसीको पक्षमा आफै बोक्सी आफै दामी जम्मै प्रचण्डका मन्त्री माधव नेपालका मन्त्री तमलोपाका मन्त्री तोस एमसिसीको पक्षमा चिची पनि खाने पापा पनि खाने अमेरिकाको पनि चाघडी गर्ने चिनलाई पनि के भन्ने भने मैले त विरोध गरेका थिएँ काङ्ग्रेसले गर्दा पास गरौँ भन्ने दुइटैको पैसा नि ने। नेपाली जनतालाई यस्तै झुटकुरा बोल्ने मान्छे चाहिन्छ जा। म यति वर्ष जेल बसेँ भनेर बगाइदा साथ तपाईँको जनतालाई कहाँ अगाडि भन्छ र त्यही मान्छेलाई पत्याउँछ पुष्पकमल दालको द्वन्द्वका बेलामा भारतमा निर्वाचन बसेका बेलामा किन सिएनएनले अन्तर्वार्ता लियो सुतेका मान्छेलाई उठाउन सकिन्छ सुतेरको बहाना गर्ने मान्छेलाई उठाउन सकिँदैन अब नेपालको हकमा चाहिँ यो यो उसले के भन्छ भने मैले सन्धि गरेँ यो सन्धि बनाउने मैले मेरा सुरक्षा मैले गर्नुपर्छ मेरो मैले बनाएका विकास निर्माणमा संरक्षण भएन मान्छे मारे उनीहरूले नै मारिदिन्छन् चार पाँचजना मान्छे अनि के भन्छन् भने मेरो प्रोजेक्टमा सुरक्षा भएर म आफै सुरक्षा गर्छु सु भनेर घर गर र हेलिकप्टर ल्याएर मान्छे आइदिन्छन् अनि संयुक्त राष्ट्रसँगमा के भन्छ यता त समिति यी मलाई त सन्धिले अधिकार दिएछ इस्ट इन्डिया कम्पनी भन्ने व्यापार गर्न आयो नि शासन चलाउनु त आएको होइन नि पछि त्यसैले शासन चलायो त्यतिखेर कम्पनी सरकार भन्थे त्यसलाई यहाँ पनि एमसिसी सरकार हुन्छ अब माओ नाम राख्छन् राओ काम गर्छन् जनताको हित गर्ने भन्छन् जनता मार्छन् भारतीय विस्तारवाद र अमेरिकी साम्राज्य भन्छन् उनीहरूकै एजेन्ट गर्छन् टाउकाको मोल तोक्ने शेरबहादुर टाउकाको मोल तोकिने प्रचण्ड र बाबुराम मोल तोक्ने र मोल तोकिने एकै ठाउँमा छन् के नाटक हो यो अझै दुई दिन एघार र बाह्र गते दुई दिन छ देशभरिबाट चालिस पचास लाख मान्छे काठमाडौँमा आउनुहोस् पचास लाख मान्छे आउनुहोस् त एकै दिन त्यही दिन भागिहाल्छन् नि सत्ता त कुन राख्ने कुन सरकार राख्ने भने त जनताको हातमा छ देश बचाउनु परु नेपाल चाइना र अमेरिकाको द्वन्द्वमा फसो बाकासँग अगाडि नपर्नु घोडाका पछाडि नपर्नु भन्छ अहिले अमेरिकन भनेको सिंह भएको यो पारितैका लागि यो नेपालमा गणतन्त्र आएको यहाँलाई हाम्रो नेपालमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद विषयको सुरुवात गरौँ यही एमसिसीबाटै एमसिसीसँग सम्बन्धित विषय यहाँहरूले अदालतमा लिएर जानुभएको थियो अदालतले दर्पिट गरिदियो के होला त्यसभित्रको कारण के बुझ्नु भएको अब त्यो दर्पिट आदेश मैले पनि हेरेको छैन सुरेन्द्र भण्डारीले निवेदन दर्ता गर्नुभएको हो अब पहिले दर्ता गर्दा चाहिँ संसदमा पेस भएको छैन पेस नगरी मुद्दा लाग्दैन भने त्यसको उप पनि धर्पिट पदर गरी भन्ने मुद्दा छ अब फेरि संसदमा पेस हो यो त सन्धि नै होइन यो संसदमा पेसै गर्नु पर्दैन यो कागज त गैर कानुनी कागज हो भनेर जाँदा अब के भनौ त्यो मैले धर्पिट हेरेको छैन धर्पिट भयो भन्ने जा सुने अब अहिले त आधार समस्या के भयो भने संसद पनि एमसिसीको पक्षमा अदालत पनि एमसिसीको पक्षमा अब यो संसद त छैन नि सरकारमा बसेकै दल सडकमा छ यो त यो त नाटक गरेका हो यिनीहरूले पास गर्छन् आफै सरकारमा बस्छन् आफै जनता उठाउँछन् होइन मैले त भने त अब संसदमा सरकारले दर्ता गरौँ तर हाम्रो दल स्पष्ट रूपमा त्यसको विपक्षमा छ भने अब सरकार छोड्नु पऱ्यो पहिले सरकारले संसदमा प्रस्ताव दर्ता गर्नुभन्दा अगाडि मन्त्री परिषदको निर्णय गर्नुपर्छ <laughs> मन्त्री परिषदको निर्णयमा उनीहरूका मन्त्री पनि संलग्न भएर यो प्रस्ताव संसदमा पेस गर्ने भन्नु पऱ्यो <laughs> मन्त्री परिषदमा त उहाँहरूको बिचमा राय मिलेन के हो त गठबन्धन सरकार हो केही मान्छेको राय मिलेन भने इमिडिएट उनीहरूले गठबन्धन छोडेर जानु पऱ्यो अब यो चाहिँ के गर्दैछन् भने यिनीहरू आफै बोक्सी आफै दामी उनीहरूले डिजाइन अन्तर्गत छ संसद पास गर्ने सरकारमा पनि बस्ने अनि जनतालाई बेकुप पनि बनाउने र म सरकारको विरोध एमसिसीको विरोधमा थिएँ भनेर जनतालाई भ्रम सिर्जना गर्ने विदेशी कोही शक्तिलाई पनि भ्रम सिर्जना गर्ने पहिले उहाँहरू एमसिसीको समर्थकको कि विरोध हो भन्ने कुरो सरकारमा बसिराखेपछि सरकार नछोडेपछि त्यो जम्मै प्रचण्डका मन्त्री माधव नेपालका मन्त्री तमलोपाका मन्त्री तो एमसिसीको पक्षमा होइन माओवादी र समाजवादी माधव नेपालको समाजवादीले सरकार नछोड्ने एमसिसीको विपक्षमा मतदान गर्ने भनेको छ यो चाहिँ के हो भने उहाँहरूले पास गर्ने डिजाइन मिलाइसकेको छ यस्तै काम उहाँहरूले महाकाली सन्धिमा पनि गरेका थियो उनीहरूको पार्टीमा पनि डिभाइड आदि आदि भयो अनि एकजना के चाहिँ वैकल्पिक सदस्यलाई ल्याएर उहाँले पास गराउनु भयो अनि ठुल्ठुलो जुलुस लाउनु भयो महाकाली सन्धि राष्ट्रघात भयो भनेर अहिले पनि ठ्याक्कै यही डिजाइन पास पनि गर्ने जनतामा जाँदा हौ त हामी त ता एमसियु विरुद्धमा पहिले त्यसको मापदण्ड के हो भने सरकार छोड्नुपर्छ विपक्षीमा जाने हो भने विपक्षीमा जाने त भनिसक्यो किन सरकार नछोड्ने त जनतालाई बेकुप बनाउने चिची पनि खाने पापा पनि खाने कि सरकार भन जम्मै हन्ड्रेड पर्सेन्टले पास गर किन जनतालाई बेकुप बनाउने अहिलेका जनता यति यो यो प्रचण्डका यो द्वन्दका बेलाका चालिस मध्ये माग राखेर माओका नामको पार्टी खोल्ने राहुको काम गर्ने जस्तै हो र अहिले यो त खुलासामा छ देखेका छन् मान्छेले यसको मूल्याङ्कन त भोलि जनताले भोटबाट गर्लान् त्यसैले यो जनतालाई बेकुप बनाउने काम हो किन यो यो बनाउन होला बाहिर दुइटै काम गर्ने अमेरिकाको पनि चाखी गर्ने चिनलाई पनि के भन्ने भने मैले त विरोध गरेका थिएँ काङ्ग्रेसले गर्दा पास गरौँ भन्ने दुइटैको पैसा खाने अमेरिकनसँग पैसा पास गरिदिए बापत पैसा खाने चाइनिजसँग विरोध गरिदिए बापत पैसा खाने यिनीहरूको पैसाको धन्दा चाइनिजसँग यिनीहरूले पैसा खाएका छन् कृष्णबहादुर मराएको त कति एकाउन्न करोड कि कति अरब कतिको पैसा भ्युजुअलै उहाँको टेप रेकर्डरी बजेको थियो त्यति बेला सरकार बनाउनु सांसद एक करोड भन्ने एक करोड भनेको थियो त्यो त्यो त अडियो अब अहिले पनि तिनै मान्छे हो त तिनै मान्छे हुन् नानीदेखि लागेको बानी तँ छोड्छन् र यिनीहरूले होइन अनि काङ्ग्रेसले काङ्ग्रेसलाई चाहिँ पैसा खाएको भन्ने तपाईँको भनाइ जम्मैलाई पैसा खाएको त्यसो भए काङ्ग्रेसलाई चाहिँ चाइनाले पैसा दिएन छ तपाईँको भनाइ काङ्ग्रेस त ब्रान्डेड अमेरिकन पार्टी भयो नि त आर्जु देउपा शेरबहादुर देउपाको बिहा लमी अमेरिकन लमी पण्डितलाई त केही टिका दान दक्षिणा केही गरिदिनु पऱ्यो नि त उल्टो दिनु पर्यो अब अब दिनु पऱ्यो त टि टिपालाई बिहे गराइदिए बापत त्यो लमीलाई पैसा दिन्छन् <coughs> कपडा दिन्छन् बिहे गराइदिए बात बाहुनलाई दक्षिणा दिनुपर्छ त्यही दक्षिणा चाहिँ अहिले शेरबहादुर र आउजु आर्जु देउपाको बिहे गराइदिए बापतको अमेरिकनलाई उहाँहरूले एमसिसीको दक्षिणा हुँदैछ यही दक्षिणा हो अब चाइनिजले काङ्ग्रेसलाई पत्याउँदैन ए मा यी कम्युनिस्टलाई चाहिँ किन पताउँछ भने माओको नाम राखेको छ चा। कम चाइनिजकै झन्डा छ चा। कम्युनिस्ट पार्टीको त्यो कारणले यी चाहिँ मेरा एजेन्ट हुन् कि भने अब यो बन त त उसलाई चाहिँ कसैले झन् झन् एमसिसीको पेसा गर्ने पार्टी हो उसले त एमालेको केपी शर्मा ओलीले चुनाउकै बेलामा म अमेरिकन पैसा लिएर छप्पक्क बाटो बनाइदिन्छु भनेर नै गरेको सार्वजनिक भएकै छ नि ऊ त अहिले पनि पास गर्ने भन्छन् होइन अहिले त कहाँ पास गर्ने भन्ने छ त पर्ख पास गर्न दिने त्यो भनेको पास गर्न दिने यी बेलुका अहिले यहाँ झगडा गरे गर्छन् बेलुका एकै ठाउँमा बसेर राखिहाल्छन् यिनीहरूलाई खाली के छ भने पास गर्नुपर्छ भन्ने छ अनि उहाँहरूलाई आफ्नो राजनीति पनि बचाउनु छ भोलि जनताले एमसिसी विरोध समर्थक हो भनेपछि भोट हाल्दैनन् अनि के गर्ने हो भने यो चाहिँ आप पनि झरोस् लौरो पनि नमाजियोस् साप पनि मरोस् लौरो पनि नमाजियोस् त्यो लागु हुन्छ र अहिले अहिले यति हुन्छ त अहिलेसम्म अमेरिकनलाई पास गरिदिइ पुग्यो जनतालाई एमसिसी विरोधी भनेर भोट माग्न गए पुग्यो ए यी जुलुस लाँथ्यौँ मैले त बहिष्कार गरेका थिएँ अनि हिजोको जनता छ र आज त होइन विवेक भएन भयो तर मलाई त्यो सुझबुझको जनता जस्तो मलाई लाग्दैन किन लाग्दैन भने यो देशमा सत्र हजार मार्ने मान्छे ठुलो नेता हुन्छ त्यही पार्टीमा जुलुस धेर लगाउँछन् त्यही पार्टीमा सदस्य धेर हुन्छन् हाइज्याक गर्ने पार्टी प्रजातन्त्रवादी हुन्छ टाउको काटेर चाहिँ मान्छे बस्ने मान्छे महान राष्ट्रवादी हुन्छ डाँट कुरो गर्ने देखियो नि त चाइना रेल जात पानी जात एकदम कति चाहिँ घर घरमा ब्यास कतिवटा गुट्टी आगे नेपाली जनतालाई यस्तै झुटकुरा बोल्ने मान्छे चाहिन्छ हो जा। अरू संसारमा हो भने तपाईँले भने ठिक हो अपराध गरेर रा, राजनीति गर्न पाइँदैन अपराध गर्ने मान्छे जेल हुन्छ तर हाम्रो देशमा जुन देशमा अपराध योग्यता हुन्छ म यति वर्ष जेल बसेँ भनेर बगाइदा साथ तपाईँको जनतालाई कहाँ अगाडि भन्छ र त्यही मान्छेलाई पत्याउँछ त्यो कारणले अरू संसारको कुरो र नेपालको कुरो फरक छ या मान्छे मार्नेलाई भोट हाल्छ मान्छे नमार्ने त यो नामर्दोरहेछ यसलाई यो के नेता हुनसक्छ अरे एउटा यो त खालि देश विकास मात्रै गर्छु भन्छ देशको रक्षा मात्रै गर्छु भन्छ यो त नेतै नि यो मान्छे मार्ने मान्छे पनि नेता हो सरकारको पैसा ल्याएर भ्रष्टाचार गरेर पैसा नमान्ने मान्छे त मान्छेका त पार्टीका त कार्यकर्तै हुँदैनन् त्यसैले अरू संसारको कुरोहरू हाम्रो अब आउँदो परिणाममा देखिएला नि त कसलाई भोट रहेछन् हेरौँ न त जनता भोलि जनताले अब अब आउँदा स्वविवेकको निर्णय स्वविवेकको निर्णय तर त मासु जिउरामा भोट हाल्छन् रक्सीमा भोटाल्छन् हेरौ न त परिणाम अहिलेसम्म त त्यही छ नि अब अब हुने निर्वाचनमा त गर्वको कुरो हो के गर्दो रहेछ हेरौँ न तर्वोच्च होला हो अब सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने अधिकार देऊ भनेर आदेश गरौँ अहिले पनि निर्वाचन आयोगले भोट हाल्ने अधिकार दिँदैन सरकारले त्यस्तो बनाइदिनु पऱ्यो नि अदालतको आदेश भयो भने किनभने विदेशीले ल्याएको पैसाले देश चलाउने तर उनीहरूलाई भोट हाल्न नदिने किनदेखि त्यहाँ त जान्ने बुझ्ने मान्छे छन् ज्यान मारलाई त हाल्दैनन् हाइया गरेर त भोट हाल्दैनन् अनि कसलाई हाल्ने भन्दाखेरि बुढाबुढीलाई हाल्न दिने वृद्ध भत्ता बाँडेर त्यसैले अरू देशको कुरो र हाम्रो देशको कुरो फरक छ हाम्रा देशमा चाहिँ अपराध गर्ने मात्रै राजनीतिमा गर्न जान्छन् अब अहिले राजनीति पार्टीमा अपराध नगर्ने सोझा साझा मान्छे बाहिर निस्किँदै गए अब बिस्तारो राजनीतिमा डन तपाईँको चाहिँ माफिया व्यापारी गन अझ गन पनि त गनवाला पनि चाहियो अब त्यो गन्त त चाहियो नि सत्र हजार मार्ने मान्छे महान नेता भएका देशमा गन त चाहियो चाहियो नभए त गन हुँदैन एउटा यो पड्काउने गन एउटा गन्ने गन दन दन, दन दन गन, दन गन गन। अब त्यो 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 विषयहरू जनताले बिस्तारै टुङ्गाल अहिले हामीले मूल मुद्दा एमसिसीमै हेर्नु पर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ यो पारित हुन्छ त्यसो भए यो पारितैका लागि यो नेपालमा गणतन्त्र आएको पारितै गर्नका लागि पुष्पकमल दालको उदय भएको पारितै गर्नलाई दालको उदय उति बेलादेखि दुई हजार एघार डिजाइन अमेरिकाको पचास वर्ष अगाडिदेखि हुन्छ पुष्पकमल दालको द्वन्द्वका बेलामा भारतमा निर्वाचन बसेका बेलामा किन सिएनएनले अन्तर्वार्ता लियो पहिलो यो त त्यहीँबाट सञ्चालित पार्टी हो नाम मात्रै आयो आएको भनाइमा प्रचण्ड अमेरिकाबाट सञ्चालित के अमेरिका अमेरिक, इन्डो इन्डो अमेरिकन दुबईतिरबाट दुबईतिरबाट अनि चाइनालाई खुसी पार्नलाई विरोध गरे अब फुर्साबाट पैसा गएको होला नि त यी त गजबका मान्छेहरू छन् जसलाई पनि भेकु बनाउन सक्दो रहेछन् चाइनालाई पनि बेकु बनाउने कम्युनिस्ट भनिएको छ अनि इन्टरभ्यूको पछाडि माओ स्टालिन लेनिनको फोटो राखिदिएछ सँगसँगै बुद्धको फोटो छ हेर्नुहोस् त बुद्ध र स्टालिन काहीँ एक ठाउँ मिल्छ मिल्दैन अनि कहिले काहीँ बुद्धमा स्वतन्त्रता अब संविधान अनुसार होला होला तर दुनियाँले मूल्याङ्कन गर्नुपऱ्यो नि <coughs> कहिले काहीँ बुद्ध ठाउँमा चाहिँ गान्धी राखिदिया हुन्छ पछाडिपट्टि स्टालिन छ अगाडिपट्टि गान्धी छ गान्धीवाला यो मेरो गान्धीवाला रहेछ भन्छ स्टालिनवाला स्टालिनवाला रहेछ भन्छ यो गाई हो कि कदा हो यो त होइन व्यक्तिले आफूले गर्ने कार्य तर मूल्याङ्कन गर्नुपऱ्यो जनताले हामी त्यसैले त बेकुब्छौँ नेपाली जनता हाम्रो समस्या छ हामी चिन्दौँ न हामी लयलैमा लाग्छौँ जसको परिणाम हामी भोग्दैछौँ नि र यही सरकार यो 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 परमादेशको सरकार चुनाउ जान नदिएर चुनाउ जान किन दिएन भन्दाखेरि यही संसदलाई पैसा कमाएको थिए यिनीहरूले अब भोलि चुनावमा गयो भने त यिनीहरू चुनाउ जितेर आउँदैनन् फेरि एमसिसी पास गर्दैनन् जहिलाई जसलाई बैना दिएको थियो त्यसले यथास्थितिमा एमसिसी कसरी पारित हुन्छ मलाई ठ्याक्कै एउटा धोनी मत गराउँछन् बिकेका मान्छेले सुतेका मान्छेलाई उठाउन सकिन्छ सुतेर को बहाना गर्ने मान्छेलाई उठाउन सकिँदैन यी बहानाबाजी सिम्पल मेजोरिटी धोनी मत भनिदिन्छन्

म जागिर छोड्छु बरु ज्यान त्याग्छु सभामुख सुत्छु देशलाई घात गर्दिनँ भने देखियो नि त्यस्तो अवस्थामा त्यस्तो अवस्थामा भोलि फेरि अब तपाईँहरूकै फेरि काम आउने हो कि होइन पहिले त हाम्रो पहिले अदालत मैले अदालत निष्पक्ष हुनुपऱ्यो नि त तिनै संसदवाला मान्छेका पार्टीवाला मान्छेमा न्यायाधीश छन् के अपेक्षा गर्नुहुन्छ छ तपाईँले हिजोको सत्तालिस सालको संविधानको जस्तो अदालत हो र कतिवटा ठुला काम अदालतै गरौँ अहिले त काम गर्न सक्छ सक्दैन हामी कोसिस त गर्छौँ तर त्योभन्दा अगाडि यो मुद्दाका भरमा नपर्नुहोस् हिजोको जस्तो अदालत छैन अझै दुई दिन दु, एघार र बाह्र गते दुई दिन छ चा। देशभरिबाट चालिस पचास लाख मान्छे काठमाडौँमा आउनुहोस् मोटरसाइकल हुने मोटरसाइकल चढेर आउनुहोस् कार हुने कार चढेर आउनुहोस् प्लेन चढ्न नसक्ने मान्छे प्लेन चढेर आउनुहोस् बसमा आउने मान्छे बसमा आउनुहोस् हिँडेर आउने मान्छे हिँडेर आउनुहोस् देश बचाउनु परु नेपाल चाइना र अमेरिकाको द्वन्द्वमा फस्यो अर्को ऊ हुँदैछ तपाईँको रुस हुँदैछ चाइना त्यसैका लागि यो सबै काण्ड हुँदैछ रुस अमेरिका चाइना हुनु भनेको नेपाल अफगानिस्तान हुनु होइन रुससँग जोडिएको भएपछि अमेरिकन सेना नेपाललाई झरिहाल्छ त झर्नु त झर्दैन हाम्रो एउटा कावत के छ का uh -huh. का भने सिङ भासँग अगाडि नपर्नु घोडाका पछाडि नपर्नु भन्छ अहिले अमेरिकन भनेको सिङबा गो तपाईँलाई त्यो बाटो भयो भने हिजो अफगानिस्तानमा कसरी छिर हिजो तपाईँको इराकमा कसरी गयो अहिले सिरियामा कसरी गएको oh, छ हो अब यसरी नै जान्छ मानिसहरू के भन्छन् भने नि यदि अब संसारको अहिले त सुपर पावर त हो नि त अमेरिका हो अमेरिकाले हिजो दुई हजार तिनमा इराकमा आणविक हतियार छ भनेको भरमा नेटो सेना लगेर सद्दाम हुसेनलाई तत्कालै मारिहाल मारिहाल हो भनेपछि उसले चाहँदाखेरि उसले गर्नुपर्दाखेरि त जसरी नै गर्नु अब यो एमसिसी होइन फरक छ फरक विषय बनाएको भन्दा फरक छ संयुक्त राष्ट्रसङ्घको स्थायी समितिबाट पास गर्नुपर्छ इराकका लागि पास भएको थियो

अब नेपालको हकमा चाहिँ यो यो उसले के भन्छ भने मैले सन्धि गरेँ यो सन्धि बनाउने मैले मेरा सुरक्षा मैले गर्नुपर्छ मेरो मैले बनाएका विकास निर्माणमा संरक्षण भएन मान्छे मारे उनीहरूले नै मारिदिन्छन् चार पाँचजना मान्छे अनि के भन्छन् भने <laughs> मेरो प्रोजेक्टमा सुरक्षा भएर म आफै सुरक्षा गर्छु भनेर घर र हेलिकप्टर ल्याएर मान्छे आइदिन्छन् अनि संयुक्त राष्ट्रसँग के भन्छ यता त समिति यी मलाई त सन्धिले अधिकार दिएछ बेलायत भारतमा इस्ट इन्डिया कम्पनी भन्ने व्यापार गर्न आयो नि शासन चलाउनु त आएको होइन नि पछि त्यसैले शासन चलायो त्यतिखेर कम्पनी सरकार भन्थे त्यसलाई यहाँ पनि एमसिसी सरकार हुन्छ अब यो नेपालको सरकार र एमसिसी प प्यारालाल जान्छन् जान सँगसँगै जान जान जा। नेपालको कानुनभन्दा एमसिसीको कानुन कडा हुन्छ यो हाम्रो आवश्यकतै होइन हामी त असम्म परा होइन देश पचपन्न करोडले देश विकास करो हुने भए अहिलेसम्म कति खराब ल्याउनुभयो कति जराब आए पैसा कति भयो विकास यी छ पैसा यी भ्रष्टाचार लेखाएका छन् यो पैसा यहाँबाट झिकाउँ न त्यसैले हामीले भनेका छौँ पञ्चायतकालदेखि छानबिन गरौँ न छानबिन गर्न खोज तयार हुनुहुन्छ अहिले एमसिसीका कति बुद्धिजीवी म सुन्छु तर ती बुद्धिजीवी यो बाबुरामले भनेको भ्रष्टाचारको कुरो किन उठाउँदैनन् किन उठाउँ भ्रष्टाचार गर्न पाइन्छ यिनी दुईवटा पार्टीले निर्वाचनको घोषणापत्र लेखेको थियो हामी छानबिन गर्छौँ भनेको थियो त्यो चाहिँ किन उठाउँदैनन् प्र इराकमा पनि बुद्धिजीवी थिए नि प्रतिवेदन त दिएको थियो सदा मचेलले हतियार राखो जैविक हतियार राखो भन्ने थियो नि पछि त रहेनछ तर ल्याएर कसैको चाहिँ पार्दिइसकेँ त्यही मेरो भनाइ यो हो भने अलिकति टाढै भन्नुभयो त हामी असंलग्न हामी परराष्ट्र नीति हामी मित्र राष्ट्र छिमेकीलाई असर गर्ने काम गर्दैनौँ अझ म भए त के गर्थेँ भने बिआरआई आउँदा म भारतलाई सोधिदिन्थेँ यस्तो यस्तो चिनले मलाई बिआरआई दिएर विकास गरिदिन्छु भन्छ तिमीलाई केही समस्या छ कि छैन यसमा यसमा यो यो कुरा लेखेको रहेछ के कुरामा कुरा चाहिँ तिमीलाई आपत्ति छ ल हामी यो सन्धि गर्छौँ सु। तपाईँलाई सुकुरी दिनुहोस् मलाई फर्मल इन्फर्मल जे पनि गर्न सकिन्छ तपाईँको घरमा बस्नुभएको छिमेकीलाई असर गराएर तपाईँले काम गर्न सक्नुहुन्छ तपाईँले घरमा टेलिभिजन बनाउँदा टेलिभिजनको सु आवाज त ठुलो आउँछ नि तर छिमेकीको याद गर्नुपर्छ त्यसलाई त डिस्टर्ब हुँदै छैन र एमसिसी आउनुभन्दा अगाडि म चिनलाई सोध्थेँ ए यस्तो यस्तो सर्त रह छ अमेरिकनले मलाई पैसा दिन्छु भन्छ यो केही कुराले तिमीलाई चिसो पस्दै पस्दैन त्यो त हालसालैको उसमा पनि देखिहाल्यो नि भू राजनीतिक हो त्यो त नसोधेका कारणले हो नि त गर्नुभन्दा अगाडि सोधिएको भए त यो समस्या आउने थिएन नि अब एमसिसीको कारणले पास होस् नहोस् पास भयो चिन रिसा फेल भयो अमेरिका रिसा एउटा त तपाईँले घुमाउनु भयो त्यही कारणले राजा महेन्द्रले नेपाल असंलग्न परराष्ट्र निधि कुनै ध्रुवमा जानु हुँदैन दुइटै हाम्रा मित्र राष्ट्र संसारै हाम्रो मित्र राष्ट्र भनेर परराष्ट्र नीतिको परराष्ट्र नीतिको एउटा ठुलो आन्दोलनै थियो अहिले असंलग्न परराष्ट्र सिद्धियो सार्क सिद्ध्याए नेपालको शान्ति क्षेत्रको प्रस्ताव सिद्धि के भयो त भन्नुहोस् त राम्रो गरे एउटा मलाई राम्रो देखाइदिनुहोस् न अहिले सातवटा देशसँग नेपालको सम्बन्ध खराब छ अरे बेलायतसँग पनि खराब छ चिनसँग पनि खराब भयो एमसिसीले अमेरिकासँग पनि खराब भयो एमसिसीले भारतसँग पनि खराब भयो चुच्चे नक्साले आफैले गरे विवाद हो नि संविधान सभाले संविधान बनाउँदा चुच्चे नक्सा फ्याँक्दिए अनि यहाँ सरकारमा आएपछि महान राष्ट्रवादी भएर भोट लिनु पऱ्यो अनि चुच्चे नक्सा थापे भनेपछि रुससँग पनि सम्बन्ध खराब रहेछ किन भन्दाखेरि पहिले कोरोनाको भ्याक्सिन किन्छु भनेर अफर गरेछन् अब यहाँ अमेरिकनको रहेछ चाइनाको अगाडि किन्न सकेनन् को भ्याक्सिन अनि मसित किन्छु भन्ने मसित चाहिँ भ्याक्सिन नकिन्ने भनेर रुस पनि दिसाहाल्छ भनेपछि हेर्नुहोस् त कहिल्यै कस कुनै मित्र राष्ट्र हाम्रा शत्रु थिएनन् जम्मै मित्र थिए यिनीहरूले जम्मैलाई शत्रु बनाएछन् भनेपछि के भयो त हामी हामी नेपाली जनताले समग्र मूल्याङ्कन गर्नुपऱ्यो इतिहास हेरिदिनु पऱ्यो परिणाम हेरिदिनु पऱ्यो हामी कस्ता पछाडि कस्ता मान्छे पछाडि लागिरहेका छौँ ती मान्छेले तपाईँलाई कहाँ पुर्याए तपाईँ सक्कली डाक्टर कहाँ औषधि गर्दै हुनुहुन्छ कि नक्कली कहाँ गर्नु हो अब बिरामी रोग निको नभएपछि समीक्षा गर्नुपऱ्यो नि त्यही त यो एमसिसीमा पनि समीक्षा गर्नुपऱ्यो माओवादीहरू सरकारमा बस्ने समाजवादी सरकारमा बस्ने अनि फेरि बाहिर भित्र टेबल गर्न दिने बाहिर कार्यकर्ता औषधिको दोग्ला चलित्र माओवादीको प्रमुख सिद्धान्त कि भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद हो त्यसको विरुद्धमा हिजो सत्र हजार नेपाली मारिए सत्तामा आउने बित्तिकै चालिस पैँतालिस लाख भारतीयलाई नहार्दा बाँडे त्यो त नक्कली नारा रहेछ भारतकै विरुद्धमा साम्राज्य भारतीय विस्तारवाद भनेर झुल्स लाउने त्यही भारतको बन्दुक र चाहिँ विस्फोट पदार्थ ल्याएर नेपाली मार्ने यो त नक्कली कुरो रहेछ नि अमेरिकन साम्राज्यवाद भन्ने अनि प्रचण्डलाई एकदम रेड कटनर नोटिस जारी गरेको छ अमेरिकाले पक्राउ कुर्जी जारी गरेको छ तर लगेर श्रीमतीको उपचार गर्नलाई त पक्राउपुर्जी रोक्ने अहिले के गर्ने भन्दाखेरि सिएनएनबाट इन्टरभ्यू पनि दिने एमसिसी बोकेर हिँड्ने आखिर सुरुवात त माओवादीकै पालामा भएको हो नि अहिले त जनतासित डराएर भोट हामीहरूलाई खुइल्याउँछन् भनेर अनि के गरे भने साप पनि नमा मरोस् मरोस् लट्ठी पनि नमाचियोस् अमेरिकन एजेन्टको काम पनि गरोस् पास पनि होस् हाम्रो राजनीति पनि बचाइदेऊ न अमेरिकनलाई यिनीहरूले के भने भने तिम्रो काम पनि हामी गरिदिन्छौँ हाम्रो राजनीति पनि बचाइदेऊ न हामी त एजेन्ट हौँ हाम्रो एजेन्टको मखुन्डो उत्रो भने त न नेपाली जनताले भोलि पत्याउँदैनन् तिमीलाई नै नोक्सानी हुन्छ हामी तपाईँ कुटे जस्तो गर्नुहोस् म रोए जस्तो गर्छु अनि हाम्रो राजनीति पनि बन्छ तिम्रो पास दोगला दोक्ला काम गर्दैछन् अहिलेसम्म त छ त भन्नुहोस् त छ महिना अगाडि अमेरिकनलाई लेख्या छुरी किन लेखाएको छैन भने ले अरू देशमा भए यस्ता नेतालाई का ठेगा लागिसके नेपाली जनताले पछि आयो होइन गठबन्धन जोड्नु थियो जे गठबन्धन सकियो गजब कुरा छ यो गठबन्धन त जनताले यसलाई शासन चलाउनु दिएको र यो गठबन्धनलाई होइन जे पनि भन्छन् यिनीहरूको केही छ माओ नाम राख्छन् राओ काम गर्छन् जनताको हित गर्ने भन्छन् जनता मार्छन् भारतीय विस्तारवाद र अमेरिकी साम्राज्य भन्छन् उनीहरूकै एजेन्ट गर्छन् अनि चाइनिजलाई पनि हामी त कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टी भनेर कहिलेकाहीँ प्रशिक्षण पनि लिन्छन् जम्मैलाई ढाँटको खेती ढटुवारेको काम गर्दैछन् यिनीहरू अब यो ढटुवारेको कुरो नेपाली जनताले बुझ्नु पऱ्यो म त्यति मात्रै भन्दैछु कहिले हेरौँ न त चालिस मुद्दा माघ राष्ट्रवादी थिए नि महाकाली सन्धि खारेज गर भनेको थियो सत्तामा आयो नि गोर्खा भर्ती केन्द्र बन्द गयो भन्दै थियो जम्मै चालिस मध्ये माघ हेर्नुहोस् त तपाईँले सोधिदिनु होला माओवादीलाई मेरो तर्फबाट तपाईँहरूले दो द्वन्दका बेलामा एकाउन्न सालमा त चालिस मुद्दै माघ राखेका थियो तपाईँहरू यत्रो सत्तारामा आइसक्नुभयो त्यो तिनजना मान्छे तपाईँका प्रधानमन्त्री भए यो चालिस मुद्दा माघ किन पुरा नगर्यो झुटा कुरा देखाएर जनतालाई ज्यान मार्न प्रोत्साहन गर्ने भावनामले भनेकै छ नि भर्खरका सत्र अठार बर्खा के त ज्यान हुम्याउनुपर्छ साँचो गुरु गरेर कहाँ मान्छे जान्छन् ज्यान मार्न तिनीहरूलाई त सुर्याएर पर्छ सोध्नु पऱ्यो नि तपाईँले सोध्नु न माओवादीलाई तपाईँले चालिस बुँदै माघ राख्दाखेरि त्यो माघ हेरेर सत्र हजार मान्छे मरे सत्तामा आएपछि किन पुरा गरेनन् झोकियाको रहेछ यो त ठगी भन्छ यो त राजनीतिमा हाम्रो कानुनी भाषामा त ठगी भन्छौँ यसलाई एउटा कुरो देखाउने अर्को कुरो गर्ने यो ठगी धन्दा भयो अब यी ठगवालालाई किन नेपाली जनता पछि लाग्यो क्या ठग देख्दा देख्दै हो ठक्का पछाडि को लाग्छ ठग चाहिँ लाग्छ चा फेरि कि जम्मै नेपाली जनता ठगै हुनु पऱ्यो हेर्नुहोस् त टाउकाको मोल तोक्ने शेरबहादुर टाउकाको मोल तोकिने प्रचण्ड र बाबुराम मोल तोक्ने र मोल तोकिने एकै ठाउँमा छन् के नाटक हो यो संविधानको रक्षा गर्नाले संविधान देश चाहिँ रक्षा गर्नु पर्यो नि संविधान रक्षा हुँदाहुँदै सिक्किम कहाँ पुगो संविधानको रक्षा हुँदाहुँदै अफगानिस्तान कहाँ पुगो देशको रक्षा गर्ने संविधान यो संविधानले के दियो तपाईँलाई गरिबी निवारण गरौँ गरेन विकास पो भएन शिक्षा स्वास्थ्य नि शुल्क भएन यो त खालि यिनीहरूलाई भ्रष्टाचार गर्ने माध्यम हो सत्तामा जाने भर्याङ तपाईँ हामीलाई यो संविधानले के गरौँ भन्नुहोस् त स्वर्ग पो भएन सिङ्गापुर जस्तो पो भएन जम्मै नेपालीका चाहिँ तपाईँको समस्या समाधान भए भएन संविधान सभाबाट संविधान बनेपछि सब नेपालका दुःखका दिन गए अब स्वर्ग हुन्छ भने होइन त्यही भनेर नेपाली जनताले भोट हालेर जुलु लगाइदियो होइन के भयो त संविधान सभाबाट झुटकुरो बोल्ने योभन्दा त सत्तालिस सालको संविधान धेरै राम्रो थियो किनभने संसद सङ्ख्या कम थियो विकास भएको थियो माओवादीले मान्छे मार्न थाल्दा एकाउन्न साल पचास एकाउन्न सालमा नौ प्रतिशत आर्थिक वृद्धि दर थियो अहिले एक डेढ छ के पायौँ हामीहरूले त्यति ते मात्रै म भन्दैछु नेपाली जनताले के पाउनु पाउनुभयो अहिले हो नि गाउँ गाउँमा ट्याक्स गाउँ गाउँमा जे जे भ्रष्ट नेता अब तिर्नुहोस् घर जग्गा बेचेर ट्याक्स यो स्थानीय निकायले ल्याएको ट्याक्स आधीभन्दा बढी खारिज गर्नुपर्छ तर समस्या के छ भने जनता उठ्नु पऱ्यो त्यही भनेर हामीले बाह्र गते पनि आउनुहोस् बिसौँ लाख मान्छे आउनुहोस् सत्र गते हामीले आन्दोलन गरेका छौँ आउनुहोस् सत्र गते बत्तिस पैँतालिस चौकमा पचास लाख मान्छे आउनुहोस् त एकै दिन त्यही दिन भागिहाल्छन् नि सत्ता त कुन राख्ने कुन सरकार राख्ने भने त जनताको हातमा छ साठी लाख मान्छे काठमाडौँमा छन् आधी मात्रै मान्छे आउनुहोस् त पन्ध्र लाख जनता जाग्नु पऱ्यो के भन्नुहोस् यही यही व्यवस्था राम्रो छ यसले स्वर्ग बनाइदिन्छ हामी पनि यही पछाडि कुद्छौँ हामीहरूले त देख्यौँ न एउटा सकारात्मक भयो देखाइदिनुहोस् त मलाई यिनीहरूले भनेको पुरा पो भएन भने किन यिनीहरूका पछाडि लाग्ने त्यसैले म के भन्छु भने अब प्रणाली पनि काम लाग्ने भएन नेता पनि काम लाग्ने भएन यसको बिउ भाडा हुँदै पनि काम लागेन यो संविधान सभाले बनेको संविधान पनि यो लाठा धोतिर छ यसले केही काम गरेन अब देश बचाउने हो भने अर्को संरचना सुरु गरौँ यो संरचना असफल भयो जुन मकै फल्दैन त्यो मकैलाई किन पानी हाल्ने जुन भैँसी ब्याउँदैन त्यो भैँसीलाई किन घाँस हाल्ने किन कुँडो हाल्ने थाहा पाइसक्नु भैँ त नभ्याउने रह भैँसी रहेछ नि झुटकुरो गर्ने भैँसी झुटकुरो गर्ने नेता झुटकुरो गर्ने पार्टी खालि ढाँटेर मात्रै खाने भ्रष्टाचार मात्रै गर्ने यो यत्रो गरेर ल्याएको यो संविधान के भयो त नभ्याउने पायो त कति वर्ष भयो कतिवटा पाडा पायो कति दुःख खा पायो नेपाली जनताले खान पाउनु तपाईँले खान पाउनु पाउनुभयो कसले पायो प्रचण्डले पायो भन्छ नि कसरी ग्राजुल हुन्छ हो बिस्तारै त देश गइसकेको थियो नि संविधान सबैबाट सिक्किम गयो नि किन्तु भोल लेख नलेख्याकन त स्वर्ग बनाइदिन्छु भनेको थियो नि बिस्तारै हुन्छ भनेको थियो आजाभोलि हुन्छ सब राजाले विदेशमा लगाएर पैसाले ल्याएर सब छपक्क बाँडिदिन्छौँ भनेको थियो गरिब देशका धनी राजा भन्थे कति रहेछ त विदेशमा झुटकुर ऊ सदाम हुसेनलाई मार्ने अमेरिकन र यी नेता र यी पार्टीले राजालाई राजा ला अब यो त एउटै रहेछ नि झुटकुरो गर्दोरहेछन् अनि यी झुटकुराका पछाडि लाग्ने ठक्का पछाडि लाग्ने यी त राजनीति ठग हुन् त्यसैले म नेपाली जनतालाई के भन्छु भने ठक्का पछाडि नलाग्नुहोस् सज्जनका पछाडि लाग्नुहोस् ठक्का पछाडि लागेपछि ठगिन्छ ठग्यौँ हामी स्वर्गमा माओवादी थियो हेर्नुहोस् त यी त भगवान् जस्ता थिए नि बाबुराम त जना प्रचण्ड त राम लक्ष्मण जस्ता थिए नि पाउनुभयो कि राम लक्ष्मण कस्ता भयो अहिले राक्षस भए तपाईँलाई राम भनेर रा भोट हालेको रावण परेछ अब के गर्नुभयो भने रावण पढ सीता लगिदिन्छ अर्का यसरीमे अब यिनीहरूले त देशै लगिदिन्छन् लेण्डु दु दोर्जेले लगेकै हो हाम्रै अगाडि छ छोर छोरै थोरै दुई डेढ दिनमा नेताहरूप्रति यत्रो धेरै चाहिँ तपाईँलाई किन आक्रोश आएन आक्रोश आएन देखाइदिनु न त मलाई प्रचण्डले घर बनायो होलान् उनका जान परिवार चौध पन्ध्रजना राज्य कोषमा खान्छन् होला हिजो तपाईँको एसएलसी फेल गर्ने चप्पलवाला मान्छे प्रधानमन्त्री भए बोल्न नजान्ने चाहिँ अमेरिकन एजेन्ट भएको कारणले पाँचचोटि के गर पाँचचोटि शेरबहादुरले मैले आक्रोश होइन म त बारम्बार भन्दै गर्छु भने पाउ गरिदिया भए त म फोटो राखिहाल्दिनँ नि मलाई बनाइदिनुहोस् त त फोटो राख्ने मान्छे मा पाँचैजनाले गरिदिएको भए कसैले प्रचण्डले गरिदिया भए शेरबहादुरले गरिदिया भए गर मलाई कुनै दुराग्रह छैन आक्रोश त यथार्थ हो त होइन भन्नुहोस् त हेर्नुहोस् त यो नाटक यो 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 रेलका तिन तासेर यिनीहरूको बिचमा के फरक होइन यो मलाई एउटा विषय भनिदिनु त जस्तो मूल पार्टी मूल नेतृत्वले चाहिँ सहमति गर्ने पत्र पनि लेख्ने होइन एमसिसीको केसमा अनि त्यहाँ अरू नेताहरू विरोध गर्ने त्यस पछाडि कार्यकर्ताहरू आउने मूल नेतृत्व सरकारमा बस्ने पुलिसलाई कार्यकर्तालाई ठोक भन्ने फेरि अरू नेताहरू जाने यो पुलिसलाई चाहिँ ढुङ्गाले त भन्ने के भएको यो, यो दोग्ला काम ओ अमेरिका साम्राज्यवाद र भारतीय विस्तारवाद हो पनि दोग्ला काम गर्ने जनतालाई झुक्क्याउने होइन प्रचण्ड भन्नुहोस् न प्रचण्ड सरकारमा उसका सातजना मन्त्री छन् ती सातजना सरकारका पुलिस हुन् नि शेरबहादुरका पुलिस त होइन नि प्रचण्डले आफै भनेका छौँ बयौँ प्रधानमन्त्री अनि अनि पुलिस पनि उतार्ने आफ्ना कार्यकर्ता पनि उतार्ने झुक्याउने जनतालाई बेकुब बनाउने बेकुब बन्दैछौँ हामी बिचरा ती पुलिस स्वास्नी छोरासरी पाल्नलाई जाहिर खाएका बिचराका दाँत बाँचिए ती पाँचजना पुलिस त तपाईँको बुद्धनगरमा त्यो पसलमा छिरेर ज्यान नबसा ज्यान जान्थ्यो त्यो पसल नै साउनीको जो सामान नष्ट भएछ कसले क्षतिपूर्ति दिने त्यो त सिरियो र गा गाछन् होइन सिकाएको यसो त गर्नु के मर्थे तर मैले के देखेँ भने जो अस्ति संसदमा एमसिसी पेस गरेका दिनमा युवा जागे नि अब मलाई अब यो देश रहने आशा लाग्यो <laughs> जुन उद्यम अझ मैले पुरीलाई हिर्काउने होइन शेरबहादुरलाई हिर्काउने काङ्ग्रेसलाई हिर्काउने प्रचण्डलाई हिर्काउने माधव नेपाललाई हिर्काउने बिचाराती पुलिस के किन के त्यो तिनीहरूको तिनीहरूले पनि यी जनतालाई हिर्काएर के गर्छ त्यो आधे आधे नमाने यसरी हिर्कायो भुइँमा हिर्कायो भने डन्टेले हिर्काडन्टी भन्नुभयो भने ढुङ्गा भुइँमा बु, बु, चाहिँ हिर्काउने लाठीले जनतालाई नहिर्काउने ती त तिम्रो लागि काम गर्दैछन् तिम्रा देशको काम गर्दैछन् त्यसैले पुलिस र जनताको समस्या होइन रोग छ था एका ठाउँमा यी एक देशद्रोही देशद्रोहीसँग संसदले गर्छन् आफै सरकारमा बस्छन् आफै एमसिसी विरोध भन्छन् आफैले सही गर्छ फेरि बाबुराम मैले ड्राफ्ट ल्याएर भन्छ नि उसै उसैको के अर्थमन्त्री थियो नि के अमेरिका चाइनाले औषधि उपसार गरेर पठाएको के पुन अब हेर्नुहोस् त यो तोकला हामी त्यसमा पनि थाहा पाउँदैनौँ हामी जनताले गु र गोबर छुट्याउनु पऱ्यो गु भनेको मान्छेले दिशा गरेको गोबर भनेको तपाईँको दुइटैलाई एकै ठाउँमा राखिदिनु भने बेठिक भयो हामी नेपाली जनतासँग यही विवेक भएर मैले यति भन्न खोजेको विवेक प्रयोग थिएँ नि ढटुवारै ढाट ठग ठगी ठगीधन्दा होइन यो सरकारमा पनि बस्ने सरकारका पुलिसले हिर्काउने आफ्ना कर्ता र पुलिसलाई टाउको फर्न पनि लाउने अनि टाउको फराउन पनि हिँड्ने आफ्नै कार्यकर्ता यस्तो झुटको राजनीति कति गर्ने अब सरकार कसेका हुने त्यसो भए भोट हाल्छन् कि हाल्दैनन् यसमा सरकारमा बसेका मन्त्रीले पास गर्ने होइन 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 यिनीहरूले के छ भने पास गर्ने व्यवस्था गरिसकेका छ त्यो मानियो तर उनीहरू मलाई हाल्ला जस्तो लागेन सरकार बस्ने हाल्छन् यिनीहरू गर्छन् मिले मत् हो तँ रोए जस्तो गर म कुटे जस्तो गर्छु सेवा पनि गरी आफैले त्यहाँ सदनमा पेस गर्नु गरेनन् किन सरकार छोडेनन् त सरकार छोड्नुपर्छ नि त किन सर मलाई यति चाहिँ के थाहा छ भने हाल्नु नहाल्नुसँग केही सरकार छैन यो पास हुन्छ यो पास गर्छन् यसैका लागि यो काम भएको छ त अनि प्रचण्डको सचिवालयले विज्ञप्ति जारी गरेको मतलब पछिमा छ के मतलब त एकाउन्न सालमा चालिस मध्ये बाँग्रायो होइन टाउका मोल तोकेको होइन शेरबहादुरले प्रचण्ड टाउका मोल तोग्यो नि अहिले एकै ठाउँमा छन् यी त झुक्याउने खेल हो नि हो ठगी धन्दा हुन्छ नि को प्रचण्डको सचिवालय के श्री पाँच रह्यो कति ठगी धन्दा गरौँ त्यो के पत्याउने यो जनतालाई भ्रम सिर्जना गर्ने अब यस्ता भ्रमको पछाडि जनता नलाग्नुहोस् यी ठग भयो ठग भन्दैछु म यिनीहरूलाई अब राजनीति ठग हो यिनीहरू ल यो पास गरियो भने भोलि चुनावमा एजेन्डा लिएर जाँदा अनि यो गठबन्धन सहित जान्छन् कि गठबन्धन अब चाहिँ हेर्नुहोस् अब यो कसैलाई यो ज्योतिषीले पनि थाहा पाउँदैन यो अमेरिकन एम्बेसडरलाई थाहा छ अमेरिकनको उसले थाहा छ यो ज्योतिषले पनि भन्न नजान्ने हो हामी त यसो हेर्छौँ कम्युनिस्ट पार्टीको चाइनिजले प्रोटेस्ट गरेको छ ऊ ज्यान गए गर्छ हिजो ज्यान जाने माथि अहिले गरौँ हिजो बाबुरामले तिनवटा नेताले तितिन अरब खाए म प्रमाणित गर्छु न झुन्डिन्छु त्यही तितिन अरब खाने साथमा भोट हालेर हिँडिहाल्छ ने नेपालका नेताको दिमाग बुद्धिले काम गर्दैन यी सडकमा हिँड्ने बौला र यिनीहरूमा केही फरकै छैन त्यो सडकको बौलाको कसले के गर्छ भन्दै सक्नुहुन्छ तपाईँ अनि यिनीहरूको कसले भन्न सक्ने हामी विदेशका एजेन्ट नेपालीका प्रतिनिधि भएन यो गर्न सक्छन् नेपालीको हित गर्न सक्छ गर्दैनन् भन्ने यी विदेशीका एजेन्टले के गर्छन् मालिकले चाहिँ भनौँ त्यही गर्छन् उसले मालिकले के डिजाइन गरिदियो साप पनि मरोस् लौरो पनि नभाँचियोस् मेरो एमसिसी पास पनि गरोस् तिमी नेपाली जनतालाई बेकुप बनाउन पनि सक राष्ट्रवादी पनि भन राष्ट्रवादी पनि हुने एमसिसी पनि पास गर्ने हिजो महाकालीमा भएको होइन र कति ठुला कुरा गरे भन्नुहोस् त पश्चिमबाट सूर्य हामी छौँ तपाईँ हामीले सोध्यौँ सोधिदिनुहोस् न मेरो तर्फबाट एमालेका मान्छेलाई एकाउन्न सालमा त सूर्य उदय हुन्छ भने त पश्चिमबाट खराब डलर आउँछ भने कहाँ गयो त पैसा तँ भन्नु पर्दैन तपाईँले सोध्यौँ हामीहरूले समस्या हामीमा छ हामी नेपाली जनता कोदो रोपेर धान फल्छ भन्छौँ संसारमा काहीँ पनि कोदो रोपेर धान फल्दैन यस्ता यस्ता मान्छेलाई भोटालेपछि के पाउनुहुन्छ तपाईँ यस्ता मान्छेको जुलुस लागेपछि के पाउनुहुन्छ तपाईँ पाउनुहुन्न कि त्यसैले म त के भन्छु भने यसको जरैबाट निर्मूल गर्नुपर्छ निर्मूल गर्ने एउटै मात्रै उपाय नेपाली जनता जाग्नुपर्छ गुठी विदेशमा जनता जाग्ने देशै तलमाथि हुन आँटो जनता नजाग्ने काठमाडौँको नेवार नजाग्ने त्यसैले म के भन्छु भने अब जाग्ने नगाग्ने बाह्र बजे हेरौँ अब जनता कसैलाई नै यो देश चाहिएको छैन भने हामी पनि हिँडौँ हामी पनि विदेश जान सक्छौँ यहाँ मर बस्यो भने त मरिन्छ त्यसैले म के भन्छु भने यहाँ बस्दा किन मर्नु बम आउँछ नि त इराकमा कसरी आएको छ सिरियामा कसरी आएको छ त्यसरी मरिन्छ ठ्याक्कै ठ्याक्क हेर्दिनु हेर्दै मात्रै जानुहुन्न धेरै वर्ष लाग्दैन यो बोइलिङ पोइन्टमा पुगिसकेको छ हामी भन्न नसक्छौँ जनतालाई पैसा दिएर ल्याउन सक्छौँ हामी जनता बस बस नचढिरहक्सी नखाइ जुलुसमा नआउने अरे दिनको हजार दिनुपर्छ अरे कहाँबाट ल्याएको छौँ देशव्याती हजार हामीहरूले छैन देश चाहिन्छ भने आउनुहोस् हाम्रो मात्रै देश होइन जे दुनियाँको तिन करोड जनताको जे हालत हाम्रो पनि त्यही हालत हामी बुझेको भन्न नसक्छौँ <laughs> जबरजस्ती गर्न त सक्छौँ अब मार्छु त भनेपछि हिन्दारजन गरदीले जो गरेपछि हुँदो रहेछ हामी त भन्दौँ त्यसैले जम्मै कुरो आयो जनताको हातमा रह्यो जनता जागे देश बचो जनता नजागे देश नि त तपाईँको भनाइअनुसार संसदमा पेस भएपछि अब पास हुन्छ पास हुन्छ जनता भयो भने अब जनता के हुन्छ होइन पास पर्स त्यसै दिन भन्नुहोस् त एक बजे कि डेढ बजे संसद छ त्यस दिन पचास लाख मान्छे काठमाडौँमा आउनुहोस् त त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको इट्टा गरिदिन्छन् जनताले भागिहाल्छ नि हेलिकप्टर लिएर भाग्दैन र त्यो जनताको द एमसी गुठी बित्दै फिर्ता भएको थाहा छैन तपाईँलाई थाहा छ हाम्रै अगाडि छ नि केले फिर्ता गरौँ त जनताले फिर्ता गरे ओ यो पनि चाहिएको छैन भने फिर्ता गरौँ होइन एमसिसी पास गरेर दिपावली गरिदिउँ जनतै दिपावलीको पक्ष आएको छ भने हाम्रो केही लाग्दैन हेर्नु अब काङ्ग्रेसले त दिपावली गर्ला माओवादी समाजवादी एमाले दिपावली र झन् बढी दिपावली गर्छन् उनीहरूकै कारणले पास हुँदैछ झुकियाको मात्रै हो नाटक गर्छ नि यो नाटकको खेल मात्रै हो यो, यो कम्युनिस्टका कारणले पास हुँदैछ नि अमेरिकन कम्युनिस्ट हुन् रिम भनेको अमेरिका चलाएको कम्युनिस्ट प्रचण्ड रिमको छ अरे क्रिस्चियनले चलाएको कम्युनिस्ट त्यसैले डाक्टरले बिरामीलाई औषधि खा भन्न नसक्छ बिरामी गरेर औषधि खान छोडेर बेलुका भट्टीमा बसेर रक्सी खान्छ भने त्यो डाक्टरले औषधि खाएर त निको हुँदैन हामी त गरिराखेका छौँ यो एमसिओ विरुद्धमा सब हाम्रो पार्टीका मान्छे गइराखेका छन् बोलिराखेका छौँ योभन्दा बढी हामी के गर्छौँ भारतका बन्दुक लिएर नेपाली जनतालाई मार्न आए चाहिँ पत्याउँदै रहेछन् हामी सक्दैनौँ अब हामी औषधि लेख्छौँ डाक बिरामी चाहिँ रक्सी लेख्छ रक्सी खान्छ अब जान्छ अब गर्ने के त अब जुन देशका जनतालाई देश चाहिँदैन अनि गर्ने त के अर्को त औषधी छैन त्यहीले हामी के भन्छौँ भने एउटै विकल्प जनता सार्वौम सत्ता हो भने है गणेशमानले बनाइदिया गणेशमान मैले सार्वभम सत्ता जोडौँ न रिता वैद्य आज कान्तिपुर पत्रिकामा आएको छयालिस साल अगाडि बाल मन्दिरको जग्गा कुनै सम्पत्ति मुमा बडा महारानी त्यसका संरक्षक हुँदैन राजदरबार हुन्जेली राजा हुन्जेली मा के, राज के अरे बाल सङ्गठनको जग्गा हिनामिना भएन कत्रो ठुलो बाल सङ्गठनको सम्मान थियो जब छयालिस सालमा गणेश मानकी छोरी प्रकाश मानकी दिदी बडा के अरे मुमा बडा मानेन मारेन ठाउँमा राज होइबसियो अहिले रिता वैद्यले त्यो बुढा के अरे बाल मन्दिरको जग्गा के विद्यालयलाई भाडामा दिएर त्यो जग्गा धितो राखेर दुई अरब के कति पैसा निकाले रहेछ अब अख्तियारले मुद्दा चलाउँदैन को रहेछ त संरक्षण गर्ने किन लागिरहेको छ प्रजातन्त्र किन चाहिए रहेछ लोकतन्त्र बाल सङ्गठनको जग्गा खान ललिता निवासको जग्गा खान नारा नीतिटीको जग्गा खान पशुपतिको धर्मशाला खान यसैका लागि आएको रहेछ नि त संरक्षण को हुँदा भएको रहेछ राजा हुँदा त संरक्षण गएन राणाको जग्गा पनि गएन बालवाटारको जग्गा पनि गएन कुनै चिज गएन नि टनकपुर पनि गएन महाकाली पनि गएन जब राजा हटे टनकपुर पनि गयो महाकाली पनि गयो ललिता निवास पनि गयो गुड के अरे तपाईँको धर्मशाला पनि गयो नारायण जग्गा पनि गयो बाल मन्दिरको जग्गा पनि गयो खड प्रसाद ओलीले चिया बगानको जग्गा पनि खान दिए के गरेन त्यसले म भन्छु के हो भने किन यिनीहरूलाई लोकतन्त्र चाहिएर छ खान अब हामी यसैको पछाडि लाग्छौँ जनता भने मेरो के लाग्छ जब हुन्छु भोलि रिता वैद्य गणेश मानकी जय भनौँ न हौ लोकतन्त्र ल्याइदियो खाछ नि त ल्याइदिए बापत पिस उसी छोरीले उसलाई दाइजो आएको होला प्लेन खाए छब्बिसवटा थिएछ अहिले ख्यालमा प्लेन नेपालका अहिले हेर्नुहोस् त प्लेन कहाँ कहाँ के पायौँ हामीहरूले के के भयो त्यति म भन्दैछु छयालिस सालमा छ हजार ऋण थियो अहिले सन्ताउन्न हजार भयो के भयो कति विकास संरचना भए त्यसले म नेपाली जनतालाई के भने हामी मूर्ख छौँ हामी भोगटे रोप्छौँ आ फलो भन्छौँ फलोस भन्छौँ समस्या हामीमा छ अब जुन देशका जनता देश, देश बचाउन लाग्दैनन् पार्टीका यिनै चाहिँ तपाईँको हत्यारा र भ्रष्टाचारी र अपराधी नेताको पछाडि लाग्छ त्यो देश मत्छ मत्दैन जनतालाई देश नचाहियो देश कसलाई चाहियो त भन्नुहोस् त बचाउनु पर्छ जनताले हो त्यही कारणले सार्वभौम सत्ता नेपाली जनता भनेको त्यो सार्वभौम सत्ता नेपाली जनतालाई मतलबै छैन भने यो देश रहँदैन रा मैले बुझेको यति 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 जगाउन पनि जाग्दैन भने जगाउनु त के पर्दो रहेछ नि पैसा र रक्सी पैसा र रक्सी नदिकन जाग्दै जाग्दैन नेपाली जनता यो देश जोगाउनु कसैले पैसाहरू रक्सिदिँदैन त्यसैले सो स्वस्फूर्ता आयो बाँचो नभए जे दुनियाँको हालत होला हाम्रो पनि त्यही होला हामी जानेको कुरो भनिदिउँ भविष्यले जे हो क्या देखा जाने अरू त के विकल्प अहिले पनि अन्तिममा फेरि बाह्र गते पचास लाख मान्छे आइदिनुहोस् यो पास भयो भने अनि मेरो जिम्मा हेलिकप्टर लगाएर हिँडिहाल्छौँ र सत्र गते फेरि भन्दैछु परिवर्तनका लागि नागरिक आन्दोलन हामीले एजेन्डासहित भनेका छौँ देश बचाउने एजेन्डा छ साइ छ आउनुहोस् सकली डाक्टर खोज्न भेलोर पुग्नुपर्छ नक्कली डाक्टर त बजार बजारमै छ अब नपल्ली डाक्टरका पछाडि लाग्नुहुन्छ भने मेरो के भन्नु छ र रा? राम राम भन्ने बाहेक अरू केही छ र मृत्युवरण गर्नुहोस् त्यस्तै मृत्युवरण सिक्किममा भयो अफगानिस्तानमा भयो हाम्रो अर्को हालत होला हुन्छ यो विचार र समयका लागि म आभार व्यक्त गर्छु तपाईँलाई पनि धन्यवाद